कुनै कुनै आवाज विशेष हुन्छ, जसको वास्तविक खोजी अब हुनेछ। त्यो आवाज, सुर अनि संगीतको एउटा स्वप्निल मञ्च, जहाँ माझिँदै बन्नेछ सर्वोत्कृष्ट आवाज, किनकि आउँदैछौँ अब हामी। हो, नेपाल आइडल अब नेपालमा पनि सम्भव छ। सन् 2001 बेलायतबाट सुरु भएको टेलिभिजन शो आइडल अहिले विश्वमै सर्वाधिक हेरिने रियालिटी शोमा पर्छ। एपी वान टेलिभिजनले नेपाल भित्र आएको यो रियालिटी शो नेपाली दर्शकलाई टेलिभिजनसँग जोड्ने सेतु बन्ने विश्वास व्यक्त गर्दछन् एपी वान टेलिभिजनका प्रबन्ध निर्देशक लक्ष्मी प्रसाद पौड्याल। हाम्रो सोचाइ के थियो भने संसारको सबभन्दा चल्ने प्रोग्राम हामी ल्याउँ जसको इन्टरनेसनल फ्रेन्चाइज होस्, इन्टरनेसनल कनेक्सन होस्, तर त्यो नेपाली भाषामा, नेपालीको लागि र नेपालमै बनोस्। तर पनि त्यो बनाउँदाखेरि त्यसको मेकिङ, त्यसको प्रोडक्सन भनेको इन्टरनेसनल स्ट्यान्डर्डको होस् र उनीहरूले नै गाइड गरेअनुसार होस्, ताकि नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको कुनै पनि प्रोग्राम बन्छ भन्ने हामीले एउटा प्रमाणित गर्नु थियो। त्यस कारणले हामीले आइडल भन्ने प्रोग्रामलाई ल्याउन लायौँ। विश्वमा फुटबलपछि सबैभन्दा बढी रियालिटी सो हेर्ने गरिए पनि नेपालमा यस्तो सो खड्किरहेको अनुभव गरेर नेपाल आइडल सुरु गरेको उनको भनाइ छ। संसारमा सबभन्दा बढी चलेको कुनै पनि प्रोग्राम छ भने त्यो आइडल हो। संसारको विभिन्न देशमा भएको र नेपालमा पनि अब सुरु गर्दा र एउटा नेपाल कस्तो भने सङ्गीतलाई एकदम मन पराउने देश भएको हुनाले र यहाँ सङ्गीतमा धेरै मान्छेहरू मन पराउने भएको, उनीहरू सङ्गीतमा एकदम आबद्ध भएको हुनाले नेपालमा पनि यो प्रोग्राम चल्छ भन्ने मेरो सोचाइ भइसकेपछि हाम्रो टिमहरू यसको लागि अगाडि बढ्यौँ र यो सो नेपालमा ल्याउनलाई हामीले कन्ट्याक्ट गर्यौँ। सामाजिक सञ्जालमा नेपाल आइडलप्रति उत्साहजनक प्रतिक्रिया देखिएको प्रबन्धक पौडेल बताउँछन्। आजसम्म प्रोग्रामै नआइकन जति इन्ट्रेस्ट, इन्थुजियाजम र मान्छेले जति यसको वर्ड अफ माउथ भएको छ, यो आजसम्म कुनै प्रोग्राममा भएको जस्तो मलाई लाग्दैन। नेपाल आइडल नेपालमा अहिलेसम्मकै ठुलो गायन मञ्च बन्ने बताउँछन् नेपाल आइडलका निर्देशक लक्ष्मण पौडेल। अब फ्रेन्चाइज सो हो होइन, तर हेर्दाखेरि इन्डिया जतिको देखिन्छ कि देखिन्न, अमेरिकन जस्तो देखिन्छ कि देखिन्न भन्ने जिज्ञासा धेरैको छ। यो चाहिँ कस्तो हुन्छ भने हामीले हेर्दाखेरि त्यतिको भएन भने फ्री मेन्टल मिडियाले हामीलाई अनेर गर्न पनि दिँदैन कि, त्यही भएर लुक वाइज पनि हेर्दाखेरि पनि त्यति नै ग्लसी हुनुपर्छ हाम्रो। अनि यसको लागि नै भनेर हामीले अलग्गै स्टुडियो बनाउनु पर्नेछ नेपालमा। उनीहरूले रिक्वायरमेन्ट दिए अनुसारको स्टुडियो पाएन हामीले खोज्दाखेरि, अनि अलग्गै सेट बन्दैछ। इन्डियाबाटै लाइटिङको मान्छेहरू आउँदैछ उनीहरूले डिजाइन हेर्नको लागि मात्रै, बाँकी गर्ने त नेपालीहरू सबै आफै नै हो। र हाम्रो हेर्दाखेरि पनि विदेशी लेभलकै हुनुपर्छ यो सो। पौडेलका अनुसार नेपाल आइडलमा प्रतियोगी बन्न अन्तर्राष्ट्रिय मापदण्डका 5 चरण पार गर्नुपर्नेछ। फर्स्टमा हामी अडिसन राउन्ड हुन्छ, अडिसन 7 सिटीमा हुन्छ इन्क्लुडिङ काठमाडौँ। त्यो भइसकेपछि हामी 80-100 जति त्यो अडिसनबाट मान्छे लिन्छौँ, गायकहरू लिन्छौँ, र तिनीहरूलाई काठमाडौँ लिएर आएर थिएटर राउन्ड हुन्छ। र त्यो थिएटर राउन्डमा बाट पनि फेरि टप 24 जति सेलेक्ट गर्छौँ हामी। त्यसपछि यो फर्स्ट फेज सकिन्छ, त्यसपछि हाम्रो सेकेन्ड फेज स्टार्ट हुन्छ। त्यसमा चाहिँ गाला, पियानो र फिनाले हुन्छ। अनि त्यो हुनको लागि पनि टप 24 मात्रै गाला, पियानो र ग्रान्ड फिनालीतिर जान पाउँछ। त्यस तर त्यो हुनको लागि चाहिँ पछि गइसकेपछि तपाईँको थिएटर राउन्डसम्मको लागि चाहिँ जजको डिसिजन मेजर हुन्छ। त्यो सकिसकेपछिको पोर्सन चाहिँ भोटिङको आधारमा हुन्छ, भोटिङ प्लस जजको, जज 50% भोटिङ र 50% जजले निर्णय गरेअनुसार नै पार्टिसिपेन्ट अगाडि अगाडि बढ्दै गएर फिनालेसम्म पुग्छ। नेपाल आइडलका लागि जज छनौट गर्दा विश्वव्यापी मापदण्ड अप्नाइएको आइडलका प्रोजेक्ट हेड सुरेश पौडेल बताउँछ। सङ्गीतमा उहाँहरूको ज्ञान, उहाँहरूले बिताएका वर्षहरू, सङ्गीतमा उहाँहरूले गरेका अचिभमेन्टहरू, यो सबै कुरालाई ध्यानमा राखेर नै हामीले जजहरू निर्धारण गरेका। आइडल आफैमा एउटा ठुलो शब्द हो भन्छु म चाहिँ। तपाईँ सबै चिजको सम्मिश्रण हुनु पर्यो, तपाईँको गीत पनि राम्रो हुनु पर्यो, तपाईँको स्वर राम्रो हुनु पर्यो, तपाईँको एटिट्युड राम्रो हुनु पर्यो, हाउ यु प्रेजेन्ट युर सेल्फ, हाउ यु डेलिभर द सङ, एउटा ओभरअल फिगर हुनु पर्यो। सो आइडल इज अ टफ जब भन्छु है म चाहिँ। अहिलेको समयमा मान्छेहरू
राम्रो प्रतिभा भएर नि एक्सपोजर पाउन सकिरहेको छैन. हामी देशको विभिन्न विभिन्न ठुला ठुला सहरहरूमा गएर चाहिँ अडिसन लिँदैछौँ. त्यहाँ नै हामी निकै समय बिताउने छौँ अडिसनमा पनि. त्यो भएको भएर धेरै राम्रो प्रतिभाहरू पाइनेछ, अवश्य पनि पाइन्छ. यसपालि हाम्रो टिम पनि एकदमै मैले राम्रो पाएको छु. यसपालि चाहिँ नि मलाई लाग्छ हामीहरू चाहिँ नि एउटा राम्रो आर्टिस्टलाई चाहिँ नि छान्नुलाई हामी एकदमै सफल हुन्छौँ जस्तो लाग्छ. इन्डियन आइडलका निर्देशक सतीश दत्तले नेपाल आइडलले नेपाली गायन क्षेत्रमा नयाँ प्रतिभा जन्माउने आशा व्यक्त गरेका छन्. नेपाल आइडलका निर्णायकहरूबाट आफू निकै उत्साहित रहेको उनले बताए. मुझे पता है कि वो तीनों जो है बहुत अच्छा जज पनि बनाएंगे एन्ड जो होस्ट हैं वो भी बहुत अच्छे हैं दोनों एन्ड दे आर एक्सपीरियंस्ड एन्ड बेसिकली एक्सपीरियंस एन्ड फ्रेशनेस का बहुत अच्छा कॉम्बिनेशन है इन द जज पैनल ऑल्सो एन्ड इन द होस्ट ऑल्सो. सो द बेस्ट पीपल हु एवर आर इन नेपाली नेपाल दे आर इन इन दिस शो राइट नाउ. आइडल इज ऑल अबाउट मेकिंग समवन्स ड्रीम्स अलाइव एन्ड गिविंग प्लेटफॉर्म टू ईच एंड एवरी पर्सन. नेपाल आइडलका विजेताले पुरस्कार स्वरूप नगद 20,00,000 रुपियाँ, महिन्द्रा कम्पनीको क्युबी K100 र 15,00,000 मूल्य बराबरको अन्य साङ्गीतिक गतिविधिमा समेत अनुबन्धन हुने अवसर प्राप्त गर्नेछन्. जो पनि विनर हुनुहुन्छ उहाँलाई लागोस् कि मेरो यो लाइफ चेन्जिङ इभेन्ट हो र म यसमा गएर म गर्न सक्छु र मेरो जिन्दगी परिवर्तन हुनसक्छ भन्ने उहाँलाई फिल होस् भन्ने हामी चाहन्छौँ. नेपाल आइडलका लागि देशका विभिन्न 7 स्थानमा खुला प्रतिस्पर्धा मार्फत सहभागीहरू छनौट हुँदैछन्. अडिसनका लागि यी स्थान र मिति तय गरिएको छ. माघ 12 गते नेपालगञ्ज जय बागेश्वरी उच्च मावि सुर्खेत रोड, 15 गते कालिका उच्च मावि कालिकानगर बुटवल, 18 गते श्री बालकुमारी उच्च मावि नारायणघाट, 21 गते ज्ञान बाटिका उच्च मावि रानीघाट रोड बिरगन्ज, 24 र 25 गते विराटनगर स्थित श्री आदर्श उच्च मावि, माघ 29 र फागुन 1 गते नवीन उच्च मावि गैरापाटन पोखरा र फागुन 7 र 8 गते डिएबी स्कुल जाउलाखेल ललितपुर. सन् 2001 बेलायतका टेलिभिजन प्रड्युसर साइमन फुलरले सुरु गरेको यो रियालिटी सो विश्वका विभिन्न मुलुकमा चर्चित छ. बेलायतमा पप आइडलका रूपमा परिचित यो साङ्गीतिक प्रतिस्पर्धा बाँकी देशमा सम्बन्धित देशको नामसँग आइडल जोडेर परिचित छ. अमेरिका, अस्ट्रेलिया, अरब, इन्डोनेसिया, न्युजिल्यान्ड, ल्याटिन अमेरिका, पोल्यान्ड, दक्षिण अफ्रिका, पाकिस्तान र भारतपछि फ्रेन्चाइज आइडलको नेपाली संस्करण नेपाल आइडल सुरु हुनु नेपालका लागि सुखद कुरा हो. क्यामेरामा राजु थापाका साथ योगेश सिंह कुवर. मर्दाले आटे नि वर्षा दिन भन्छन्, आई मैले आटे कै छिन् दे. मधाउन लागेको हो दुई वर्ष पुग्यो नि, तिमीले आट्ने कुन दिन रे. अब डाँडा काँडामा लुकेर होइन स्टेजमा खुलेर गाउने बेला आयो.